सबभन्दा पहिले निर्वाचन सम्पन्न भइसके पछाडि म जनताको माझमा जान चाहन्छु त्यहाँका समस्याहरूले पुनः के समस्या रहेछन् भन्ने जानकारी पनि हुन्छ र मेरो प्रतिबद्धताको मोजी मैले के कस्तोलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा पनि हुन् त्यसकारण म चाहिँ त्यसमा पहिला प्राथमिकता त्यो दिएको छु अहिले म प्रत्येक गाउँमा पुगेर धन्यवाद दिन चाहन्छु ती सबै जनताले जसले मलाई यस स्थितिमा पुर्याए विजयको हासिल गराए र मैले केही आफ्नो गर्न सकौँला भन्ने खालको जुन मेरो सोच थियो त्यसलाई गराउनको लागि जुन अवसर दिए त्यसको लागि म धेरै आभारी छु यहाँका जनता धेरै सूझबुझका साथ जुन आफ्नो मत प्रयोग गरेका छन् त्यसलाई म सम्मान गर्न चाहन्छु भावी योजना के छ तपाईँको भावी योजना सर्वप्रथम त मैले जुन प्राथमिकता तय गर्छु त्यो गर्नुभन्दा पहिलेका निकायहरू जुन चाहिँ सक्रिय थिए त्यसमा के कति कमजोरीहरू भए कहाँ कमजोरीहरू छन् त्यससँग म छलफलै गर्नुपर्नेछ त्यो छलफल गरेर प्रायोरिटाइज गर्नुपर्छ प्राथमिकता दिनुपर्नेछ जुन यहाँका जनताको आवश्यकताहरू भनेर प्रत्यक्ष रूपमा अगाडि बढेका छन् राखिएका छन् जस्तै कृषि प्रधान देश कृषि प्रधान क्षेत्र भएकोले कृषि सम्बन्धी कुराहरू प्राथमिकता हुन् त्यस पछाडिका कुराहरू थुप्रै कुराहरू छन् जुन चाहिँ केही समय लाग्नेहरू छन् जस्तै धनी पूर्जाकै कुरा केही समय लाग्न सक्ने हुन्छ तैपनि त्यसलाई कसरी हामीले अगाडि बढाउनुपर्छ त्यो सोच्नै पर्ने कुरा हो स्तरयुक्त शिक्षाको कुरा त्यो पनि हामीले ग्रिडलाई कसरी राख्ने भनेर त्यो पनि विचार गर्नुपर्ने कुरा हो भनेदेखि यहाँका जुन परदेशमा रहेर आफ्नो जीवन कष्टकर रूपमा बिताइरहेकाहरूको जीवन पद्धतिलाई अझ आर्थिक रूपमा अझ सहज होस् भन्नको लागि उच्च स्तरको प्रशिक्षण दिने कुराहरू त्यो पनि व्यवस्था गर्नुपर्ने कुरा त्यसमा हामी सक्रिय रूपमा लाग्ने नै छौँ भन्ने कुरा हो भनेदेखि केही दूरगामी योजनाहरू छन् जस्तै बाढीको योजना बाढी पहिरो डुबान क्षेत्रका कुराहरू ती कुराहरू छन् जसलाई हामीले यसलाई अगाडि बढाउनु पर्ने हुन्छ युवाहरूलाई एउटा प्रतिभाशाली युवालाई आफ्नो क्षमताअनुसारको प्रतिभा प्रस्तुत गर्नको लागि अवसरहरू प्रदान गर्ने व्यवस्था गर्नुपर्ने त्यो चाहिँ गर्नुपर्ने नै छ स्थानीय आदिवासी जनजातिको रूपमा रहेको थारू समुदायको जुन कल्चर छ त्यसलाई प्रिजर्भ गर्नको लागि एकाडेमी स्थापना गर्ने मेरो चाहिँ प्रचनबद्धता छ त्यसलाई सबै तरहले कसरी हामीले गर्न सक्छौँ भन्ने गर्ने त्यो समुदायसँग मैले छलफल गर्नुपर्ने नै छ त्यो गरेर अगाडि बढाउनु पर्ने अवस्थाहरू छन् मैले यहाँ कुस्ती र कबड्डीलाई प्राथमिकता दिने र अलिकति निकै अगाडि बढिरहेको यस क्षेत्रले प्रतिनिधित्व गर्ने फुटबल र हक क्रिकेट यो महत्त्वपूर्ण छन् जसमा युवाहरू धेरै आकर्षित छन् त्यसलाई हामीले नेसनल टिमहरूसँग कसरी आबद्ध गराउने तीबारे पनि म विशेष रूपमा कन्सर्न राखेको छु त्यसदेखि बाहेक थुप्रै जुन संरचनाका कुरा सम्बन्धका कुराहरू योजना आयोगसँग कुरा नगरिकन यहाँको आवश्यकता प्रायोरिटाइज नगरिकन अहिले चाहिँ मैले धेरै कुरा भन्नुभन्दा यसलाई म प्राथमिकता दिएर सबै कुरालाई अगाडि बढाउने म प्रतिबद्ध छु